नमस्कार, म पार्वती देवान हेर्दै हुनुहुन्छ एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार। आजका प्रमुख समाचार। खरसाङको गिद्धपार मुनि पग्लाझरोमा गएको पहिरोले बाधित एनएच 55 चार दिनपछि शनिबार दिउँसोदेखि खोलियो। गत बुधबार दिउँसो पग्लाझरोमा पहिरो गएपछि एनएच 55 बन्द अवस्थामा थियो। बाटो खोलाउन एनएच रेलवे र स्थानीय ठेकेदारहरू लागि परेका थिए। पग्लाझोराको पहिरो खोलाउन शुक्रबार बिहानदेखि नै काम थालिए पनि मौसमले साथ नदिएको कारण खोलिएन। तर शनिबार बिहानदेखि नै पहिरो सफा गर्ने काम भएकोले दिउँसोदेखि यहाँबाट गाडीहरू कुद्न थालेको जानकारी स्थानीय निलम प्रधानले दिएका छन्। दार्जिलिङको राङबाङ बालासन अञ्चल पोख्रेबुङको सञ्जीवनी स्वनिर्भर समूहको सभा आरपी बनुचाको अध्यक्षतामा मल्टिजियम हल पोख्रेबुङमा शनिबार सम्पन्न भयो। एनडी राई, पीआर सुब्बा, एएम चौहान, ममता मुखिया, राजु छेत्री, पीके प्रधान, हिरण राई, अमिर राई तथा अन्यको उपस्थितिमा सम्पन्न सभालाई पीबी मुखियाले सञ्चालन गरे। उक्त सभामा समूहले दस्तावेजको रूपमा तयार गर्ने योजना केन्द्रित औषधीय वनस्पति र जडीबुटीमा आधारित सञ्जीवनी नामको पुस्तक प्रकाशनलाई अन्तिम रूप दिनबारे व्यापक चर्चा गरियो। पुस्तकको आकार, सम्पादन, रचना, संयोजन लगायतका विषयमा छलफल गर्ने काम भयो। पश्चिम जिल्लामा निरन्तर रूपमा सम्पन्न भइरहेको समष्टि स्तरीय सभा आज जुम सालघारीको जोरथाङ स्थित गरिब उत्थान भवनमा सम्पन्न भएको छ। पश्चिम जिल्ला सिक्किम प्रजातान्त्रिक मोर्चा पार्टीको तत्त्वावधानमा आयोजित सभामा पश्चिम जिल्ला अध्यक्ष एवं शहरी विकास विभागका सल्लाहकार शेरहाङ सुब्बा मुख्य अतिथिको रूपमा उपस्थित रहेको थियो। उहाँको साथमा सम्बन्धित क्षेत्रका विधायक एवं स्वास्थ्य विभाग मन्त्री एके घतानी, विधायक डिएन शेर्पा, पूर्व विधायक मदन सेन्चुरी, युवा विकास बोर्डका अध्यक्ष खेम प्रसाद दाहाल, जुबिनियल बोर्डका सल्लाहकार फुर्वा शेर्पा, पश्चिम जिल्लाकी अध्यक्ष देविका सुब्बा, दक्षिण पश्चिम जोनल पार्टी कार्यालयका महासचिव एसएम सुब्बा, पार्टीका शीर्ष पदाधिकारीवर्ग, सिएलसी सभापति भुवन तिवारी, जिल्ला तथा ग्राम पञ्चायतगण, पार्टी कार्यकर्ता र सम्बन्धित समष्टिका जनताको बाक्लो उपस्थित रहेको थियो। अब पालो भएको छ एउटा छोटो विश्रामको। दिस इज योर चान्स टु किक स्टार्ट योर करियर इन जर्नलिज्म विदाउट एनी प्रायर एक्सपिरियन्स। यु क्यान जोइन द रेस टु बी द बेस्ट सिटिजन जर्नलिस्ट इन नर्थ बेङ्गल एन्ड सिक्किम। शूट योर लोकल न्युज एन्ड भ्युज युजिङ अ स्मार्टफोन अर अ क्यामेरा and send it to us along with the script at sklifecitizen@gmail.com or WhatsApp us at 7432944774. Monthly, 3 winners will get a free photography, videography or video editing course at SIDVAPS. Please note, do not use this platform for any discriminatory or prejudicial behavior to incite harsh political feelings. विश्रामपछि पुनः स्वागत छ। अब रहल समाचार। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको निर्देशनपछि अवैध जमिनको दखल तथा बिक्री गर्ने भूमाफिया विरुद्ध सिलगढी मेट्रोपोलिटन पुलिस लागि परेको छ। यसै क्रममा प्रधान नगर थाना पुलिसले जयप्रकाश चौहान उर्फ हिम्मत सिंहलाई शनिबार राति पक्राउ गरेको छ। तिनी विरुद्ध अवैध जमिन दखल गरी बिक्री गर्ने आरोप रहेको छ। पुलिसले जयप्रकाश चौहानलाई पक्राउ गरेपछि तिनको समर्थकहरूले प्रधान नगर थाना घेराउ गरी विक्षोभ प्रदर्शन गरेको बताएको छ। परिस्थितिलाई साम्य गर्नुको निम्ति थानामा विशाल पुलिस बाहिनी तैनात गर्नु परेको जानकारी छ। त्यसपछि जयप्रकाश चौहानलाई पुलिसले राति नै एनजेपी थानामा पुर्याएको थियो। तर समर्थकहरूले त्यहाँ पनि विक्षोभ प्रदर्शन गरेको बताएको छ। आइतबार बिहान तिनलाई सिलगढी अदालतमा पेश गरियो। उत्तर दिनाजपुरको रायगंज थाना अन्तर्गत नागर क्षेत्रको 34 नम्बर राष्ट्रिय राजमार्गमा वाहन दुर्घटना हुँदा एकजनाको मृत्यु तथा दुईजना गम्भीर घाइते भएको घटना प्रकाशमा आएको छ। प्राप्त जानकारी अनुसार उक्त टाटा सुमो खबर कागज लिएर सिलगढीदेखि रायगंजतर्फ गइरहेको समय चालकले नियन्त्रण गुमाई पठाउँदा उक्त दुर्घटना भएको बताएको छ। स्थानीय बासिन्दाहरूले ती घाइतेहरूलाई घटनास्थलबाट उद्धार गरी रायगंज सुपर स्पेसालिटी अस्पतालमा भर्ना गरेका छन्। घटनाको जानकारी पाएर रायगंज थाना पुलिस घटनास्थलमा पुगी 40 वर्षीय रञ्जन सिलको शवलाई उद्धार गरी पोस्टमार्टमको निम्ति पठाइदिएको तथा घटनाको जाँच सुरु गरेको बताएको छ। सालुगर नेतृवृन्द सङ्घद्वारा गोल्ड कप नकआउट फुटबल टुर्नामेन्ट शनिबार सिलगढीमा आयोजित भयो। उक्त टुर्नामेन्ट युनाइटेड खरसाङ एफसी र माटीधार टी स्टेटमाच भएको थियो। उक्त टुर्नामेन्टको द्वितीय राउन्डको अन्त्यसम्म कुनै पनि टिमले गोल गर्न सकेनन्। ट्राइब्रेकरमा 3-0 गोल गरेर माटीगरा टी स्टेट विजयी भए। युनाइटेड खरसाङ एफसीको खेलाडी राज राउतले म्यान अफ द म्याचको खिताब पाए। हवस् त, अहिलेलाई यति नै। हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार।